नमस्कार, एनटीभी न्यूजको यो समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल, समाचार सुरु गरौँ प्रमुख समाचारबाट। पुष शुक्ल पूर्णिमादेखि सुरु भएको एक महिने स्वस्तानी व्रत आज समापन गरिँदै स्वाकुस्थित शाली नदी लगायत पवित्र नदीहरूमा भक्तजनहरूको घुइँचो। निर्माण व्यवसायीको लापरवाहीले आयोजना वर्षौंसम्म लम्बिने गरेको सरकारको निष्कर्ष, तोकिएको समयमा आयोजना पूरा नगर्नेलाई कानूनी कारवाही गर्ने सरकारको तयारी। थाइल्याण्डमा एक सैनिकद्वारा क्याम्पभित्रै कर्णेल सहित तीनजनाको हत्या, हतियार लिएर भागेका उनले बीच सहरमा अन्धाधुन्ध गोली चलाउँदा 20 जनाको मृत्यु। र घरेलु मैदानमा जारी विश्वकप छनौट लिग 2 क्रिकेटमा कुशल मल्लको विश्व कीर्तिमान अमेरिका 35 रनले पराजित, ओमानसँग नेपालको दोस्रो खेल आज। अब बुलेटिनका खबरक्रम। पुष शुक्ल पूर्णिमादेखि सुरु भएको एक महिने स्वस्तानी व्रत आज समापन गरिँदैछ। पुष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्तानीको व्रत सुरु गरी नित्य मध्याह्नकालमा पार्वतीसहित महादेवको पूजा गरेका भक्तजनले आज व्रत समापन गर्न लागेका हुन्। त्यसै दिनदेखि सुरु गरिएको स्कन्द पुराण अन्तर्गतको केदारखण्डको माघ महात्म्यमा कुमार र अगस्त्य ऋषि बीच भएको संवादलाई स्वस्तानी कथाका रूपमा भन्ने र सुन्ने काम पनि आजदेखि अन्त्य गरिँदैछ। विधिपूर्वक एक महिने व्रत गरेकोले माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फुल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफुल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको समापन पूर्ण होस् भनी कामना गरी भगवतीलाई अर्घ्य दिइन्छ। चढाइएका प्रसादमध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मृत छोरालाई एवं मृत छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बगाउने व्रत विधि छ। 100 रोटी व्रतालुले फलाहार गरी रातमा जागराम बसिन्छ। जागरामका समयमा देवीको महात्म्य सुन्ने सुनाउने गरिन्छ। यसो गरेमा व्रतालुको मनोकाङ्क्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। सुवर्ण बणकी त्रिनेत्रधारी प्रसन्न मुद्रा भएकी, कमल र सिंहासनमा बसेकी, चार हात भएकी देवीलाई स्वस्तानी देवी भनिन्छ। स्वस्तानीको चार हातमध्ये पहिलो हातमा नीलकमल, दोस्रो हातमा खड्ग, तेस्रो हातमा ढाल र चौथो हातमा वरद मुद्रा लिएकी देवी स्वस्तानी हुन् भनी व्रत कथामा उल्लेख गरिएको छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भनी विष्णुको निर्देशानुसार स्वस्तानीको व्रत गरेको कथा स्वस्तानीमा वर्णन गरिएको छ। साँखु लगायत पवित्र नदीहरूमा आज भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। ऐतिहासिक धार्मिक स्थल प्रवर्धनका लागि झापाका 3 स्थानीय तहले आज सार्वजनिक बिदा दिएका छन्। महाभारतकालीन किम्वदन्तीसँग जोडिएको झापाको भद्रपुरमा मनाइने किचक वध स्थलमा लाग्ने धार्मिक मेलाको प्रवर्धन र विकासका लागि भद्रपुर नगरपालिका, कचन कवल र हल्दीबारी गाउँपालिकाले सार्वजनिक बिदा दिएका हुन्। पालिकाहरूले छुट्टा छुट्टै सूचना जारी गरी बिदा दिएको जानकारी दिएका छन्। प्रत्येक वर्ष माघ शुक्ल पूर्णिमा अर्थात् स्वस्तानी व्रतका दिन धार्मिक परम्परा अनुसार भद्रपुर 2 र 3 नम्बर वडामा रहेको किचक बदमा मेला लाग्ने गरेको छ। किचक बदमा रहेको ऐतिहासिक धार्मिक पोखरीमा माघे शुक्ल पूर्णिमाका दिन नुहाउँदा व्रतालु भक्तजनहरूले इच्छाएको मनोकामना पूरा हुने गरेको धार्मिक विश्वास छ। महाभारतकालीन किम्वदन्ती अनुसार विराट राजाका सालो किचक सेनापति थिए। 5 पाण्डवकी रानी द्रौपदीको यौवन र रूपमाथि कुदृष्टि राख्ने सेनापति किचकलाई भीमसेनले मारेको किम्वदन्ती अनुसार सो क्षेत्रको नामाकरण किचक बध रहेको जनश्रुति रहेको छ। मेलामा पूर्वी नेपालका जिल्ला र भारतबाट समेत भक्तजनहरू आउने गरेका छन्। रुकुम पूर्वका उच्च हिमाली तथा लेकाली क्षेत्रमा शनिबार पुनः हिमपात भएको छ। हिमपातसँगै कम हुँदै गएको चिसो फेरि बढेपछि जनजीवन प्रभावित हुन पुगेको छ। हिमाली क्षेत्रमा पहिले परेको हिउँ बिलाउन नपाउँदै पुनः हिउँ थपिएको हो। जिल्लाको माथिल्लो क्षेत्र
पुथा उत्तर गंगा गाउँपालिकाको अधिकांश क्षेत्र भूमे र सिस्ने गाउँपालिकामा माथिल्लो अधिकांश क्षेत्रमा हिमपात भएको छ। यस पटकको हिमपातसँगै जिल्लामा यस वर्षको मङ्सिर अन्तिम सातादेखि अहिलेसम्म 10-12 पटकभन्दा बढी हिउँ परिसकेको छ। हिउँ परेपछि गाउँपालिकासम्म पुग्ने सेवाग्राही र काम गर्ने कर्मचारी तथा जनप्रतिनिधिहरूलाई समस्या भइरहेको गाउँपालिकाका उपाध्यक्ष ओम कुमारी शाहीले बताउनुभयो। हिमपातका कारण सेवाग्राही गाउँपालिकाको कार्यालयसम्म पुग्न नसक्ने भए पछि कर्मचारीहरूलाई नै टोल टोलमा पठाएर दोस्रो चौमासिकको योजना सम्झौताको काम गरिरहेको पनि उहाँले जानकारी दिनुभयो। हिमपातकै कारण मङ्सिरको अन्तिम सातादेखि अवरुद्ध मध्य पहाडी लोकमार्ग पनि अझै सञ्चालन हुन सकेको छैन। यसैबीच देशका पहाडी भूभागमा अहिले आंशिक बदली रहे पनि बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। देशको पूर्वी पहाडी भूभागका 1-2 स्थानहरूमा दिउँसो पख भने हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। हाल नेपालमा उल्लेखनीय मौसमी प्रणाली नरहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले बिहान काठमाडौँको तापक्रम 3.2 डिग्री सेल्सियस मापन गरिएको छ। तापक्रम घटेसँगै काठमाडौँ उपत्यकामा चिसो महसुस गरिएको छ। बुलेटिनमा अब केही बेर विज्ञापन, यसपछि पनि खबरको सिलसिला जारी नै रहनेछ। तपाईँ नेपाल टेलिभिजन समाचारकै साथमा रहनुहोला। विज्ञापनपछि स्वागत छ समाचारका बाँकी प्रसङ्गहरूमा। उपत्यकामा निर्माणाधीन ऐतिहासिक एवं पुरातात्विक महत्त्वका 4 सम्पदाको पुनर्निर्माणको अवस्थाबारे राष्ट्रपति विद्यादेवी भण्डारीले जानकारी लिनुभएको छ। राष्ट्रपति भण्डारीले दरबार हाई स्कुल लगायत पुनर्निर्माण जारी रहेका रानीपोखरी, धरहरा र बसन्तपुरको स्थलगत अवलोकन गर्नुभएको हो। पुनर्निर्माण जारी रहेका सम्पदाहरूमध्ये दरबार हाई स्कुलको निर्माण सम्पन्न भई हस्तान्तरणको चरणमा छ भने अन्य सम्पदाको निर्माण धम्माधम भइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण जारी रहेका ऐतिहासिक एवं पुरातात्विक महत्त्वका सम्पदाहरू रानीपोखरी, दरबार हाई स्कुल, धरहरा र बसन्तपुरको अवलोकन गरी कामको अवस्थाबारे जानकारी लिनुभएको हो। अवलोकनपछि राष्ट्रपति भण्डारीले सम्पदाको पुनर्निर्माणमा भएको प्रगतिले आफू उत्साहित भएको बताउनु भयो। ऐतिहासिक एवं पुरातात्विक सम्पदाको जस्ताको तस्तै संरक्षण गर्नु राज्यको प्रमुख दायित्व भएको उल्लेख गर्दै निर्धारित समयमा पुनर्निर्माण सम्पन्न गर्न तीव्रताका साथ काम अगाडि बढाउन सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। यसमा आएका केही समस्याहरू समाधान भएर अगाडि बढिसकेको अवस्थामा ठिक ढङ्गले नै निर्माण कार्यहरू अगाडि बढिरहेको त्यो सन्दर्भमा चाहिँ म सबैजनालाई सम्बन्धित सबैजनालाई नै आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र अझ नथाकेपन तीव्र गतिमा यी निर्माण कार्यलाई अगाडि बढाउन पनि चाहिँ आग्रह छ। अवलोकनका क्रममा राष्ट्रपति भण्डारीले भूकम्पबाट क्षति भएका ऐतिहासिक सम्पदाको पुनर्निर्माणको प्रगति र त्यसमा प्रयोग गरिएका सामग्रीबारे चासोपूर्वक जानकारी लिनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली र निर्माणाधीन आयोजनाका प्रमुखहरूले ऐतिहासिक संरचनाको हालसम्मको प्रगतिबारे राष्ट्रपतिलाई जानकारी गराउनु भयो। रानी पोखरीको निर्माणमा 60% काम सम्पन्न भएको छ भने दरबार हाई स्कुल निर्माण सम्पन्न भई हस्तान्तरणको चरणमा रहेको छ। धरहरा को निर्माणको भौतिक प्रगति 37% रहेको छ भने काष्ठ मण्डप र बसन्तपुर दरबारको उत्साहजनक ढङ्गबाट निर्माण भइरहेको छ। राष्ट्रपतिबाट भएको अवलोकन भ्रमणका क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख, संस्कृति पर्यटन तथा नागरिक उड्डयन र शिक्षा मन्त्रालय तथा पुरातत्व विभागका उच्च पदस्थ अधिकारीहरू सहभागी हुनुहुन्थ्यो। दरबार हाई स्कुल, काष्ठ मण्डप र हनुमान ढोका क्षेत्रमा राष्ट्रपतिबाट भएको अवलोकन भ्रमणमा नेपालका लागि चिनिया राजदूत हौ यान्ची सहभागी हुनुहुन्थ्यो। हाल पुनर्निर्माणका क्रममा रहेका पुरातात्विक सम्पदाहरू रानी पोखरी, दरबार हाई स्कुल, धरहरा, बसन्तपुर दरबार क्षेत्र 2072 विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त भएका हुन्। हालसम्म 389 पुरातात्विक एवं सांस्कृतिक सम्पदा पुनर्निर्माण सम्पन्न भइसकेको छ। काठमाडौँ उपत्यकामा 404 सम्पदा पुनर्निर्माण सम्पन्न भएको छ। उपत्यका बाहिर भने यस्ता सम्पदा पुनर्निर्माणको सङ्ख्या 346 रहेको छ। क्यामेरामा विनिता रिजाल र शङ्कर बुढाथोकीका साथ केशवराज नेपाल टेलिभिजन। पुरातात्विक महत्त्वको राष्ट्रिय सम्पदा धरहराबाट राजधानी काठमाडौँको दृश्यावलोकन गर्ने आम नागरिकको
उत्कट चाहना अब छिट्टै पूरा हुने भएको छ। देशकै धरोहरका रूपमा रहेको अत्याधुनिक धरहराको मुख्य संरचना अबको 9 महिना भित्र सक्ने गरी तीव्र गतिमा काम भइरहेको छ। देशको गौरव र पहिचानसँग जोडिएको ऐतिहासिक धरहराको मुख्य संरचना अबको 9 महिनाभित्र सम्पन्न हुने राष्ट्रिय पुननिर्माण प्राधिकरणले जनाएको छ। अबको 1 वर्षभित्र आम सर्वसाधारणले 22 तले धरहराको टुप्पोबाट राजधानी काठमाडौँको मनोरम दृश्यावलोकन गर्न पाउने भनाई प्राधिकरणको छ। विक्रमसम्म 2072 भूकम्पबाट क्षतिग्रस्त भएको धरहराको 1.5 वर्ष अघि पुननिर्माण सुरु गरिएको थियो। 2075 पुस 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा पुननिर्माणको शिलान्यास गर्नुभएको थियो। पहिला 5 रोपनी क्षेत्रफलमा रहेको धरहरा अहिले अन्य संरचना भत्काएर विस्तार गर्दा 42 रोपनी क्षेत्रफल भएको छ। अहिले धरहराको निर्माणको भौतिक प्रगति 37% र वित्तीय प्रगति करिब 31% रहेको छ। निर्माण अवधिको बाँकी 9 महिनामा धरहराको मुख्य संरचना तयार भइसक्नेछ। अहिले प्रत्येक 15 दिनमा 1 तला ढलान गर्ने गरी काम भइरहेको छ। अबको 6-7 महिनाभित्र संरचना निर्माणको काम सक्ने लक्ष्य राखिएको छ। ऐतिहासिक महत्त्व कायम रहने गरी हेर्दा उस्तै तर बलियो धरहरा निर्माण गर्न लागि हो। धरहरा निर्माणमा प्राविधिक सहित करिब 200 जनशक्ति खटिएका छन्। तोकिएको समयमा आयोजना पूरा नगर्ने निर्माण व्यवसायीको ठेक्का रद्द गर्दै कानुनी कारवाही गर्ने तयारी सरकारले गरेको छ। विकास निर्माणका काममा निर्माण व्यवसायीले जिम्मेवारी पूरा नगरेको र आयोजना प्रमुखले पनि काम नगरेको पाइएको अवस्थालाई मध्यनजर गरी सरकारले कारवाहीको तयारी गरेको हो। निर्माण व्यवसायीको लापरवाही, ठेक्का प्रक्रियामा भएको ढिलाइका कारण आयोजना वर्षौँसम्म लम्बिने गरेकोले त्यसलाई नियन्त्रण जरुरी रहेको निष्कर्षमा सरकार पुगेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतका विभाग, कम्पनी र नेपाल विद्युत प्राधिकरण लगायत निकायमा रुग्न तथा समयमै सम्पन्न हुन नसकेका ठेक्कासँग सम्बन्धित ठेकेदारलाई कारवाही गर्ने तयारी गरिएको छ। मन्त्रालय मातहतका केही आयोजनाको अवस्था अझै पनि जटिल रहेको र समयमै पूरा हुने अवस्थामा नभएकोले मन्त्रालयले कडा नीति अख्तियार गर्न लागेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सहभागी हुने श्रमिकको संख्या 1,44,000 नागेको छ। अहिलेसम्म कुल 1,44,144 श्रमिक योजनामा सहभागी भएको सामाजिक सुरक्षा कोषले जनाएको छ। यस्तै कोषमा सूचीकृत हुने रोजगारदाताको संख्या 12,135 पुगेको छ। कोषमा सबैभन्दा बढी बागमती प्रदेशका श्रमिक सूचीकृत भएका छन्। कोषमा 58,22,68,131 रुपैयाँ योगदान रकम सङ्कलन भइसकेको छ। कोषमा रोजगारदाता र श्रमिकको उल्लेख्य सहभागिता हुन सकेको छैन। विभिन्न नीतिगत जटिलता रहेको भन्दै रोजगारदाता कोषमा सहभागी हुन आलटाल गर्दै आएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले 3 महिनाभित्र थप 1,00,000 श्रमिकलाई कोषमा सूचीकृत गराउने योजना सार्वजनिक गर्नुभएको थियो। कोषले औषधोपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तताका सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजना सञ्चालन गर्दै आएको छ। बुलेटिनमा फेरि केही बेर विज्ञापन, यसपछि बाँकी खबरक्रम। पुनः स्वागत छ बुलेटिनका बाँकी खबरक्रममा। धनुषा जिल्लाको चरेको फेदमा रहेको तल्लो तुलसीका 100 घरधुरी रातो र सुन्दरी खोलाको उच्च जोखिममा रहेका छन्। उनीहरूले बस्तीको सुरक्षाका लागि अविलम्ब नदी नियन्त्रणको माग गरेका छन्। वर्षायाममा ती दुई नदीले घर बस्ती, कुलो र खेतबारी बगाउँदै आएकोले वर्षा अगावै पक्की तटबन्ध निर्माणका लागि माग गरेका हुन्। सङ्घीय, प्रदेश र स्थानीय गरी तिनै तहका सरकारलाई समस्याबारे पटक पटक जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ। स्थानीयहरूको जनश्रमदान र सरकारको आर्थिक सहयोगमा निर्माण भएको पक्की कुलो पनि बाढीले बगाएको दुखेसो स्थानीयको छ। कुलो बगेपछि 100 बिघा खेतीयोग्य जग्गा बाँझिरहेको छ। बुढी गण्डकी जलविद्युत आयोजनाले वितरण गरेको मुआब्जामा एकरूपता नभएको भन्दै स्थानीयले गरेको गुनासोको सुनवाई हुने भएको छ।
गोर्खाको आरूघाटको तुलनामा सँगै जोडिएको धादिङको विशाल नगर र खहरे तर्फको जमिनको मूल्याङ्कनमा प्रति आना 50,000-60,000 रुपियाँ फरक भएको गुनासो स्थानीयको छ। बुढी गण्डकी जलविद्युत आयोजनाले वितरण गरेको मुआब्जामा एकरूपता नभएको भन्दै स्थानीयहरूले गरेको गुनासो सुनवाई हुने भएको छ। गोर्खाको आरूघाट र धादिङको विशालनगर क्षेत्रको जमिनमा मुआब्जा वितरणका क्रममा केही रकम फरक परेको भन्दै सोको निराकरण गर्नेतर्फ सरकारवालाहरू लागेका हुन्। गोर्खा जिल्लाको मुख्य व्यापारी क्षेत्र आरूघाटको तुलनामा सँगै जोडिएको धादिङको विशालनगर र खहरे तर्फको जमिनको मूल्याङ्कनमा प्रति आना 50,000-60,000 फरक भएको गुनासो स्थानीयहरूले गरेका छन्। मुआब्जा तोक्ने क्रममा केही त्रुटि भएको भन्दै यथाशीघ्र त्रुटि सच्याउनतर्फ आयोजना लाग्नुपर्ने माग जनप्रतिनिधिहरूको छ। गोर्खाको मुआब्जा निर्धारण छुट्टै र धादिङको मुआब्जा निर्धारण छुट्टै जस्तो छ। मुआब्जाको सवालमा चाहिँ थोरै भयो भनेर भन्नुभन्दा पनि सरकारले मुआब्जा निर्धारण गरिसकेपछि अब त्यसलाई हामीले मानिने हो, तर त्यो वर्गीकरणको सवालमा चाहिँ त्यो आरूहाटको चाहिँ भनौँ न विशालनगरका केही ठाउँ र मुख्य त खरे चाहिँ वर्गीकरणमा एकदम अन्याय परेछ। स्थानीयहरूको गुनासोलाई सम्बोधन गर्नका लागि आज प्रमुख जिल्ला अधिकारी आसमान तामाङले सर्वपक्षीय भेला गराई मुआब्जामा एकरूपता नहुनुको कारण सहित त्रुटि केमा भएको भन्ने पत्ता लगाउन प्राविधिक सहितको एक उच्चस्तरीय टोली समेत गठन गर्नुभएको छ। उता आयोजनाका प्रमुख कृष्णबहादुर कार्कीले भने मुआब्जाको रकम फरक हुनुमा जमिनको भ्यालु र त्यसको प्रकृतिले गर्दा फरक रेट भएको बताउनु हुँदै प्राविधिक मूल्याङ्कनमा त्रुटि नभएको दावी गर्नुभयो। त्यो वास्तवमा चाहिँ हामीले एउटा प्राविधिक समिति उपसमिति गठन गरेका थियौँ, उसले करिब एक वर्ष लाएर त्यहाँको धेरै तथ्याङ्कहरू सङ्कलन गर्ने, त्यहाँ धेरै छलफल गर्ने, अन्य जिल्लाको अध्ययन गर्ने लगायतका कार्यहरू गरिसकेपछि रिपोर्ट चाहिँ प्राप्त भएको हो र त्यो रिपोर्टको आधारमा चाहिँ मुआब्जा निर्धारण गरिएको छ। त्यहाँ चाहिँ हेर्दाखेरि गोर्खातर्फको पनि मूल मोटर बाटोहरू मूल बजारको चाहिँ चार प्रकारको रेट छ। गोर्खापट्टिको भागमा पनि 2 किलोमिटर क्षेत्रभित्रमा नै मूल्याङ्कन फरक रहेको बताउँदै जमिनको किताको महत्त्वको आधारमा मूल्याङ्कन गरिएको पनि प्रमुख कार्कीले जानकारी दिनुभयो। हालसम्म बुढी गण्डकी जलविद्युत आयोजनाका लागि करिब 92% जमिनको मुआब्जा वितरण भइसकेको पनि उहाँले जानकारी दिनुभयो। आयोजनाका लागि अधिकरण गर्नुपर्ने 58,000 रोपनी जमिनमध्ये 46,000 रोपनी जमिनको सरकारले 28 अर्ब मुआब्जा वितरण गरिसकेको आयोजनाले जानकारी दिएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। डडेलधुराको गन्यापधुरा गाउँपालिका नवलपुरमा रहेको आदित्य आधारभूत विद्यालयमा कक्षा कोठाको अभावमा विद्यार्थीहरू जीर्ण भवनमा बसेर पढ्न बाध्य भएका छन्। कक्षा 8 सम्म पढाइ हुने विद्यालयका भवनको पर्खालका ढुङ्गा भत्किन थालेका छन् भने पानी पर्दा छानो समेत चुहिने गरेको छ। डडेलधुरा गन्यापधुरा गाउँपालिकामा रहेको एक आधारभूत विद्यालयमा विद्यार्थीहरू जीर्ण भवनमा पढाइ गर्न बाध्य भएका छन्। गन्यापधुरा गाउँपालिका 3 नवलपुर गाउँमा रहेको आदित्य आधारभूत विद्यालयमा भवनको अभावमा विद्यार्थीहरू जीर्ण भवनमा पढाइ गर्न बाध्य भएका हुन्। स्थापना कालदेखिकै भवन भएकाले विद्यालयका अधिकांश कक्षा कोठा जीर्ण भएका छन्। विद्यालयका भवनको पर्खालका ढुङ्गा निस्किएका छन् भने केही पर्खाल चर्किएका छन्। यसै गरी विद्यालयका झ्याल ढोका कुहिएर क्षतिग्रस्त भएका छन्। विद्यालयको छानामा लगाइएको काठ पनि कुहिएको छ। पानी पर्दा छाना चुहिँदा पढाइ गर्नका लागि समस्या हुने गरेको विद्यालयका प्रधानाध्यापक जयराज अवस्थीले बताउनुभयो। विद्यालयको भवनको लागि सरकारवाला निकायसँग पटक पटक आग्रह गर्दा पनि कसैले सुनवाई नगर्दा जोखिम मोलेरै विद्यार्थीलाई जीर्ण भवनमा पढाइ गराउनु परेको प्रधानाध्यापक अवस्थीको भनाइरहेको छ। भौतिक समस्याले जग्दाखेरि चाहिँ त्यो भवनहरू जीर्ण छन्। झ्यालमा ढोका नभएकाले झ्याल नखोलिकनै बन्द कोठामा पढाइ गर्ने गरेका छन्। हावाहुरी चल्दा कतिखेर भवन भत्किने हो भन्ने डर लाग्ने गरेको विद्यार्थीहरू बताउँछन्। कक्षा 8 सम्म पढाइ हुने यस विद्यालयमा 255 जना विद्यार्थी रहेका छन्। 2045 सालमा स्थापना भएको विद्यालयमा 75% दलित विद्यार्थी रहेका छन्। विद्यालयमा 12 कक्षा कोठा आवश्यक रहेकोमा हाल 5 कक्षा कोठा मात्रै राम्रा रहेका छन् भने 7 कोठा आवश्यक रहेको विद्यालयले जनाएको छ। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, नवलपुर, डडेलधुरा।
बुलेटिनमा हामीसँग अझै अन्तर्राष्ट्रिय आर्थिक र खेल क्षेत्रसँग सम्बन्धित समाचारहरू बाँकी नै छन्। त्यो अघि छोटो विश्राम। अब अन्तर्राष्ट्रिय प्रसङ्गमा, थाइल्यान्डमा एकजना सैनिकले बीच सहरमा अन्धाधुन्ध गोली चलाउँदा 20 जनाको मृत्यु भएको छ। नाखोन राडचासीमा सहर स्थित सैनिक सुरक्षा क्याम्पमा कार्यरत ती सैनिकले उक्त घटना घटाउनु अघि आफ्नै कमान्डिङ अधिकृत कर्णेलको समेत हत्या गरी हतियार लिएर भागेका थिए। जकरा पन्त थोमा नाम गरेका ती सैनिकले क्याम्पभित्र चलाएको गोली लागेर मृतक कर्णेलकी सासुआमा र अर्का एकजना सैनिक अधिकृतको पनि मृत्यु भएको छ। हत्यापछि सैनिक क्याम्पबाट हतियार लिएर भागेका उनले सयौँ मानिसहरू रहेको एउटा किनमेल गर्ने सपिङ सेन्टरमा छिरेर पनि गोली चलाएको सुरक्षा अधिकारीहरूले जनाएका छन्। सपिङ सेन्टरमा भएको उक्त घटनामा अन्य दर्जनौँ मानिसहरू पनि घाइते भएका छन्। बिहानैको समय भएर केही धेरै हताहती हुन नपाएको बताइएको छ। गोली चलाउने व्यक्ति अझै पनि सपिङ सेन्टरभित्रै लुकेर बसेको र उनलाई बाहिर निकाल्न सुरक्षाकर्मीहरूले प्रयास गरिरहेको बिबिसीले उल्लेख गरेको छ। उनलाई आत्मसमर्पण गराउन लगाउनका लागि उनकी आमालाई समेत प्रहरीले घटनास्थलमा लगेको बताइएको छ। ती सैनिक जवानले किन आफ्नै अफिसरको हत्या गरेर विध्वंस मचाए भन्ने बारेमा अनुसन्धान सुरु भइसकेको अधिकारीहरूले बताएका छन्। चीनमा कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या सन् 2003 फैलिएको सार्सको महामारीभन्दा बढी भएको छ। कोरोना सङ्क्रमणको केन्द्रबिन्दु चीनको वेई प्रान्तमा मात्रै 780 जनाको मृत्यु भएको क्षेत्रीय स्वास्थ्य अधिकारीले जनाएका छन्। चीन र हङकङमा गरी हालसम्म 803 जनाको कोरोना सङ्क्रमणकै कारण मृत्यु भइसकेको छ। सन् 2003 यस्तै प्रकृतिको सार्स नामक भाइरसको सङ्क्रमणबाट 25 भन्दा बढी मुलुकमा 774 जनाको मृत्यु भएको थियो। विश्वमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 34,800 पुगेको छ। यसमध्ये अधिकांश सङ्क्रमित चीनमा रहेका छन्। विश्व स्वास्थ्य सङ्गठनले नयाँ प्रकोपलाई सम्बोधन गर्दै विश्व स्वास्थ्य सङ्कटकाल घोषणा गरिसकेको छ। सङ्गठनले कोरोना भाइरसको सङ्क्रमणका सम्बन्धमा गलत सूचना र सन्देश नफैलाउन सचेत गराएको छ। विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर ट्रेड्रोड अदानोमले गलत सूचनाको भाइरस विरुद्ध लडिरहेकाहरूलाई थप कठिन हुने बताउनु भएको छ। साथै सर्वसाधारणलाई कोरोनाको सङ्क्रमणबाट कसरी सुरक्षित हुन सकिन्छ भन्ने सूचना आवश्यक रहेको तर डर फैलाउन नहुने भन्दै सचेत गराइएको हो। बुलेटिनमा अब आर्थिक समाचार। अनिवार्य प्यान नम्बर र भिसिटिएस प्रणाली लागू भएपछि आन्तरिक राजस्व कार्यालय विराटनगरमा आर्थिक वर्ष 2076-77 को पहिलो 6 महिनामा तोकिएको लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सफल भएको छ। पहिलो 6 महिनाका लागि सो कार्यालयलाई आयकरतर्फ 1,44,96,00,000 रुपैयाँ लक्ष्य तोकिएकोमा 1,49,56,00,000 रुपैयाँ सङ्कलन गरेको छ। यसै गरी भिएसटीतर्फ 82,06,00,000 तोकिएकोमा 89,53,00,000 रुपैयाँ राजस्व सङ्कलन गरिएको छ। सबैका लागि प्यान नम्बर लागू भएपछि करदाताको सङ्ख्या बढेकोले पनि तोकिएको राजस्व लक्ष्य पूरा भएको आन्तरिक राजस्व कार्यालय विराटनगरका प्रमुख विमल सापकोटाले बताउनुभयो। आन्तरिक राजस्व कार्यालय विराटनगरले अन्तशुल्कतर्फ भने तोकिएको राजस्व लक्ष्य पूरा गर्न सकेको छैन। हाम्रो अलिकति ओभरअल राजस्वको लक्ष्यभन्दा हामी अलिकति तल नै। राजस्व कार्यालय विराटनगरलाई पहिलो 6 महिनाका लागि अन्तशुल्कतर्फ 2,21,43,00,000 रुपियाँ लक्ष्य तोकिएकोमा 1,12,38,00,000 रुपियाँ मात्रै राजस्व सङ्कलन गर्न सकेको छ। कार्यालयलाई आर्थिक वर्ष 2076-77 लागि 10,12,00,000,000 राजस्व सङ्कलनको लक्ष्य दिइएको थियो। धितोपत्र बजारमा गएको साता सेयर कारोबार मापक नेप्से परिसूचक उतार चढाव पूर्ण अवस्थामा रह्यो। कुल 177 कम्पनीका 1,11,06,353 किता सेयर 7,39,17,02,510 रुपैयाँ मूल्यमा खरिद बिक्री भए। बजार असन्तुलित देखिँदा नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने वृद्धि भयो। साताको पहिलो दिन नेप्से परिसूचक उघालो लाग्यो भने सोमबार नेप्से परिसूचक वृद्धि भयो। मङ्गलबार नेप्से परिसूचक ओह्रालो लाग्दा बुधबार नेप्सेमा सामान्य वृद्धि भएको थियो। बिहिबार भने सेयर बजार पुनः ओह्रालो लागेको थियो। अब खेलकुद समाचार।
विश्वकप छनौट अन्तर्गत आइसिसी विश्वकप क्रिकेट लिग टूमा नेपालले पहिलो जित दर्ता गराएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हिजो अमेरिका विरुद्धको खेल 35 रनले जित्दै नेपालले पहिलो विजय प्राप्त गरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 191 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको अमेरिकालाई 44 ओभर 1 बलमा 155 रनमै सीमित गरायो। नेपालको जितमा कुशल मल्लले आफ्नो पहिलो खेलमा नै अर्धशतक बनाएर विश्व कीर्तिमान समेत बनाएका छन्। 49 ओभर 2 बलमा अल आउट हुँदै 190 रन बनाएको नेपालका लागि विनोद भण्डारीले 59 रनको अर्धशतकीय इनिङ्स खेले। एक दिवसीय अन्तर्राष्ट्रियमा विनोदको पनि यो पहिलो अर्धशतक हो। यस्तै एक दिवसीय अन्तर्राष्ट्रिय अर्धशतक बनाउने उनी 8 औं नेपाली खेलाडी पनि बनेका छन्। अमेरिकासँगको जितसँगै लिगमा नेपालले 2 खेलबाट 2 अङ्क जोड्दै 7 औं स्थानमा आफूलाई सुरक्षित राखेको छ। 10 खेलमा 12 अङ्क जोडेको अमेरिका शीर्ष स्थानमा छ। त्रिकोणात्मक सिरिजमा नेपालले आज ओमानसँग दोस्रो खेल खेल्दैछ। पहिलो खेलमा ओमानसँग 18 रनले पराजित भएको नेपाल आज भने जित दर्ता गर्ने लक्ष्यसहित मैदानमा उत्रदैछ। ओमानले भने अमेरिकालाई समेत पराजित गरेको छ। हस्य मन्दिर उषा हस्य सन्ध्या पूजा उपहार आरती अनि साधना स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती पवित्र सुवास जहाँ मन बस्छ। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत हिजोका लागि तय भएको मनाङ मर्स्याङ्दी र एनआरटी बिचको खेल स्थगित गरिएको छ। लिगमा हिजो एकै दिन 3 वटा खेल राखिएको थियो, जसमध्ये 2 वटा एन्फा कम्प्लेक्स 7 दोबाटोमा र 1 हलचोक स्थित सशस्त्र प्रहरी बल एपिएफको मैदानमा हुने तय भएको थियो। तर मनाङ र एनआरटी बिच दिउँसो 3 बजेका लागि राखिएको खेल खराब मैदानका कारण स्थगित गरिएको लिग आयोजक एन्फाले जनाएको छ। स्थगित खेल आज दिउँसो 1 बजे 7 दोबाटोमा नै खेलाउने कार्यक्रम छ। तेस्रो स्थानमा रहँदै उपाधि होडबाट बाहिरिसकेको मनाङ लिगमा राम्रो स्थान हासिल गर्न चाहन्छ। एनआरटी भने शीर्ष 6 को दौडमा रहेको छ। लिगको अन्तिम बाहेकका बाँकी सबै खेल एन्फा कम्प्लेक्स 7 दोबाटोमै हुने एन्फाले जनाएको छ। एन्फाले हिजो खेल तालिका परिवर्तन गर्दै बाँकी खेल एन्फा कम्प्लेक्समा नै हुने जानकारी गराएको हो। लिग उपाधि दावेदार टोलीहरू मछिन्द्र र आर्मी बिचको अन्तिम खेल भने दशरथ रङ्गशालामा नै हुनेछ। देशका पूर्वी तथा मध्य पहाडी भूभागमा आज आंशिक बदली रही पूर्वी पहाडी भूभागका 1-2 स्थानहरूमा हल्का वर्षा हुने र बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। पुष शुक्ल पूर्णिमादेखि सुरु भएको 1 महिने स्वस्तानी व्रत आज समापन गरिँदै स्वाकु स्थित स्वाली नदी लगायत पवित्र नदीहरूमा भक्तजनहरूको घुइँचो। निर्माण व्यवसायको लापरवाहीले आयोजना वर्षौंसम्म लम्बिने गरेको सरकारको निष्कर्ष। तोकिएको समयमा आयोजना पूरा नगर्नेलाई कानुनी कारवाही गर्ने सरकारको तयारी। थाइल्याण्डमा 1 सैनिकद्वारा क्याम्पभित्रै कर्णेल सहित 3 जनाको हत्या। हतियार लिएर भागेका उनले बीच सहरमा अन्धाधुन्दा गोली चलाउँदा 20 जनाको मृत्यु। र घरेलु मैदानमा जारी विश्वकप छनौट लिग 2 क्रिकेटमा कुशल मल्लको विश्व कीर्तिमान अमेरिका 35 रनले पराजित। ओमानसँग नेपालको दोस्रो खेल आज। हवस् त, यसका साथै समाचार बुलेटिन यहीँ सकियो। तपाईँ यो समाचार बुलेटिन र नेपाल टेलिभिजनका सम्पूर्ण कार्यक्रमहरू यसको आधिकारिक वेबसाइट www.ntv.org.np यसै गरी युट्युब च्यानलमा र यसको मोबाइल एप नेपाल टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ। अहिलेलाई भने हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।